नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्टनी गन्तव्य हो। कुनै पनि व्यवसाय गरेर आमदानी गरेपछि कानुन बमोजिम कर तिर्नुपर्छ, चाहे व्यापार सानो होस् या ठुलो, कर तिर्नु व्यवसायको कर्तव्य हो। तर अर्बौंको मुनाफा कमाएको दूर संचार प्रदायक कम्पनी एनसेलले भने सरकारलाई कर तिर्नुको साटो उल्टै सेटिङ मिलाएर उन्मुक्ति पाउने खेलमा लाग्यो। एनसेलको यस गैरकानूनी कार्यमा सरकारी निकायका केही उच्च पदस्थ व्यक्तिले समेत सहयोग गरे। त्यही आडमा एनसेलले राज्यलाई नै चुनौती दिँदै कर छलीको हिम्मत गर्यो। तर सर्वोच्च अदालतको फैसलाले भने एनसेलले कर तिर्नै पर्ने बतायो, जसबाट एनसेललाई ठुलो धक्का लाग्यो। आखिर के छ त एनसेलको कर छलीको वास्तविकता, अनि कति कर असुल्न बाँकी छ एनसेलबाट राज्यले? हेरौँ यो रिपोर्ट। अर्बौं रुपियाँ कर नतिर्ने एनसेललाई अदालतको झापड। अझै पनि पहुँच र पैसाकै आडमा चलखेल गर्दै एनसेल, फैसला बमोजिम रकम उठाउनु पर्ने विज्ञहरूको सुझाव। सामान्य किसानलाई कुखुरा बेच्दा समेत कर लगाउने सरकारले एनसेलबाट उठ्नुपर्ने अर्बौं रुपियाँ कर उठाउन भने सधैँ आनाकानी गर्यो। यसका बावजुद सर्वोच्च अदालतले माघ 23 गते बुधबार एनसेल प्रकरणमा फैसला गर्दै पुँजीगत लाभकर एक्जिएटा कम्पनी र एनसेलबाटै असुल गर्न आदेश दियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको बृहत्पूर्ण इजलासको फैसलासँगै एनसेलले अब करिब 61 अर्ब रुपियाँ सरकारलाई बुझाउनु पर्ने भएको छ। सर्वोच्चको आदेशसँगै संसदको अर्थ समितिले पनि यथाशीघ्र एनसेलबाट पुँजीगत लाभकर उठाउन निर्देशन दिएको छ। अर्थमन्त्री सहित राजस्व प्रशासनसँग सम्बन्धित सरकारी अधिकारीहरू भने अदालतको फैसलाको पूर्ण पाठ आइ नसकेकाले केही भन्न नसकिने भन्दै उम्कने गरेका छन्। जे भए पनि सर्वोच्चको परमादेशका कारण एनसेल र यही कम्पनीमा 80% सेयर रहेको मलेसियाली कम्पनी एक्जिएटा भने उम्कने अवस्था नरहेको विज्ञहरूको तर्क छ। नेपालको कर कानुन अन्तर्गत जुन कम्पनीको व्यवसाय गरिन्छ, व्यापार गरिन्छ, त्यो व्यवसाय र व्यापार बेचिन्छ भने त्यसरी किनबेच गर्ने व्यक्तिहरूले कर तिर्नुपर्छ, लाभकर तिर्नुपर्छ। सिद्धान्त त बेच्ने व्यक्तिले लाभ उठाउँछ, त्यसैले बेच्ने व्यक्तिले किन्नुपर्छ। तर बेच्ने व्यक्ति करको दायराबाट मुक्त हुन्छ भने जसले त्यो व्यापार सम्हाल्छ, जसले एनसेललाई नियन्त्रण गर्छ, अर्थात् एक्जिएटा, त्यो एक्जिएटाले नै किन्ने व्यक्तिबाट एनसेलको दायित्व पनि किनेको हुन्छ, एनसेलको सम्पत्ति पनि किनेको हुन्छ, र सिङ्गो एनसेललाई किनेको हुन्छ। त्यसले गर्दाखेरि जसको नियन्त्रणमा एनसेल छ त्यसैले नै कर तिर्नुपर्छ भन्ने कर कानुनको सिद्धान्त हो, र सर्वोच्च अदालतले पनि त्यही कुरा बोल्यो। त्यसैले अहिले एनसेल र एनसेललाई कन्ट्रोल गर्ने, नियन्त्रणमा लिने एक्जिएटा जुन मलेसियन कम्पनी हो त्यसले कर तिर्नुपर्छ भनेर सर्वोच्च अदालतले भनेको। तर तोकिएको रकम उठाउन कति समय लाग्छ र के प्रक्रिया अपनाइन्छ भन्ने चाहिँ अहिले नै भन्न नसकिने उनीहरू बताउँछन्। अदालती प्रक्रिया र कानुनी प्रक्रियाले यति दिनभित्र दाखिला गर भनिसकेपछि सरकारले चाहेमा नेपालमा रहेको उसको पैसा काटेर भए पनि लिन सक्छ। विज्ञहरूका अनुसार सैद्धान्तिक रूपमा पुँजीगत लाभकर विक्रेता कम्पनीले तिर्नुपर्ने हो, तर एनसेल खरिद बिक्री प्रकरणमा विक्रेतालाई मिलेमतोमा उन्मुक्ति दिइसकेकाले खरिदकर्ताबाट कर उठाउने गरी सर्वोच्चले गरेको फैसला जायज छ। सर्वोच्चले गरेको यो निर्णय मुलुकमा करसँग सम्बन्धित विवादमा एउटा कोसे ढुङ्गाको रूपमा यो स्थापित भएको छ, किनकि करसँग सम्बन्धित धेरै मुद्दाहरूमा कसले कर तिर्ने, कसरी तिर्ने, कर तिर्ने कि नतिर्ने, यी सम्पूर्ण विवादहरूमा यो एनसेलको साह्रै ठुलो विवाद थियो। यो रकमको किसिमले पनि ठुलो विवाद थियो, यो ट्रान्जेक्सनको किसिमले पनि धेरै कम्प्लिकेटेड विवाद थियो, र यो विवादमा जब सर्वोच्च अदालतले निर्णय गर्यो र एउटा सिद्धान्त स्थापित गरेको छ त्यसले चाहिँ हाम्रो करसँग सम्बन्धित विवादहरू र यसको सिद्धान्तलाई स्थापित गर्नको लागि यसले ठुलो र महत्त्वपूर्ण भूमिका खेल्छ। यता
कानुन व्यवसायीहरू पनि अब भने राज्य लुट्न खोज्ने एन्चेललाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने तर्क गर्छन्। उनीहरू भन्छन् सर्वोच्चको फैसलापछि नेपाल सरकारलाई एन्चेल र एक्जिएटाले कर तिर्नै पर्छ। अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्छ, तिर्नुपर्छ, तर कसरी तिर्ने भन्ने कुरा विस्तृत फैसला आउँदाखेरि फैसलामा बोल्ने कुरा हो। फैसलाले बोलेको आधारमा उसले फैसलाले जे निर्देश गर्छ त्यो अनुसार तिर्नुपर्छ। सर्वोच्च अदालत भनेको नेपालकै अदालतहरूको सुप्रिम अदालत हो, यो संवैधानिक अङ्ग पनि हो। यसको आदेश जस्तो सुकै आदेश भए पनि सबैले पालन गर्नै पर्छ। यस्तो छ वास्तविकता। ब्रिटिस भर्जिन आयरल्यान्डमा दर्ता भएको कम्पनी रिनोल्ड्स होल्डिङ्स एन्सेलमा रु 8 करोड लगानी गर्दै नेपाल प्रवेश गरेको थियो। रिनोल्ड्स होल्डिङ्सको स्वामित्व स्विडिस कम्पनी टेलिया सोनेराको नर्वेमा दर्ता भएको कम्पनीमा निहित थियो। टेलिया सोनेराले एन्सेल नेपालको प्रमुख लगानीकर्ता रिनोल्ड्स होल्डिङ्सको 80% सेयर 2072 सालमा मलेसियन कम्पनी एक्जिएटालाई करिब रु 1,44 अर्बमा बिक्री गर्दा नेपाल सरकारलाई पुँजीगत लाभकर तिरेन। त्यसपछि एन्सेल खरिद बिक्री प्रक्रिया विवादित भएको हो। आयकर ऐन अनुसार नेपाल सरकारले एन्सेल खरिद बिक्री बापत 25% अर्थात् करिब रु 35 अर्ब पुँजीगत लाभ पाउनु पर्थ्यो, तर नतिरी एन्सेल सेटिङमा लाग्यो। शक्ति केन्द्र र स्वार्थ समूहको चलखेलमा राज्यको राजस्व वृद्धि भन्दा पनि व्यक्तिगत लाभ लिने प्रपञ्च सुरु भएपछि यो प्रकरण झनै विवादित बनेको हो। जे भए पनि सम्मानित सर्वोच्च अदालतको परमादेशको सम्मान गर्दै एन्सेलले कर तिर्नुपर्ने सरकारवालाहरू बताउँछन्। सर्वोच्चले गरेको निर्णय चाहिँ पालना गर्नुपर्ने उसको दायित्व हो। यदि उसले त्यो पालना गर्दैन भने चाहिँ उसले अवहेला गरेको ठहरिन्छ, त्यो अनुसार चाहिँ उसलाई कारवाही हुने अवस्था पनि छ। यो सामान्य सर्वोच्च अदालतले परमादेश जारी गरिसकेका छ। यसमा अब त्यो आदेश बमोजिम कर नतिर्नु भनेको त्यसको चाहिँ मतलब चाहिँ अपेक्षा गर्नु हो। कर तिर्नु उसको चाहिँ कानुन दायित्व हो, त्यो कानुन दायित्व पुग्न सक्दैन भनिरहनु पर्दैन। आमदानी गरेपछि कर तिर्नै पर्छ। त्यसमाथि अर्बौँको कारोबार गर्ने अन्तर्राष्ट्रिय स्तरको कम्पनीले त झनै लाभकरबारे उम्कने ठाउँ नै छैन। सेटिङ र पहुँचका आडमा उन्मुक्ति पाउँछु भनेर चलखेल बढाउनु एन्सेलको मूर्खता हो। त्यसैले राज्यको अर्थतन्त्रलाई नै ठुलो प्रभाव पार्ने यो विषयमा कानुन कार्यान्वयन गराउने निकाय निर्मम बन्नै पर्छ। ब्युरो रिपोर्ट, खोज खबर। निजी क्षेत्रको दूरसञ्चार प्रदायक कम्पनी एन्सेलको खरिद बिक्री बापतको पुँजीगत लाभ कर सम्बन्धमा 3 वर्षदेखिको विवाद समाधानतर्फ उन्मुख देखिएको छ। सर्वोच्च अदालतको फैसलापछि पुँजीगत लाभ कर सेयर खरिदकर्ता कम्पनीले तिर्नुपर्ने भएको छ। अब पनि एन्सेलले सेटिङ र पहुँचका आडमा उन्मुक्ति पाउँछु भनेर चलखेल बढाउनु मूर्खता हुनेछ। त्यसैले राज्यको अर्थतन्त्रलाई नै ठुलो प्रभाव पार्ने यस्तो गम्भीर विषयमा कानुन कार्यान्वयन गराउने निकाय निर्मम बन्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेक पछि काठमाडौँबाट मात्र वार्षिक 2 अर्ब भन्दा बढी हुने ठगीको कहाली लाग्दो तथ्याङ्कलाई उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेक पछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कहिले डलर साट्ने बहानामा ठगी त कहिले विदेश पठाइदिन्छु भनेर ठगी, कहिले जागिर लगाइदिन्छु भनेर ठगी त कहिले मुद्दा मिलाइदिन्छु भनेर ठगी। अहिले यो या त्यो विभिन्न बहाना बनाएर ठगी गर्ने क्रम बढेको छ। तपाईँ पनि विचार गर्नुहोस्, कहीँ विभिन्न बहानामा ठगी गर्नेहरू तपाईँको टोल अनि घरसम्म नै आइपुगेका हुन सक्छन्। अलिकति विचार पुर्याउनु भएन भने तपाईँ पाइला पाइलामा ठगिन सक्नुहुन्छ। अहिले सहरमा ठगहरूको बिगबिगी नै छ। आखिर के छ त ठगहरूको वास्तविकता अनि कसरी ठग्छन् ठगहरूले सर्वसाधारणलाई? हेरौँ यो रिपोर्ट। ठगका अनेक रूप, विभिन्न बहानामा हुने ठगी बढ्दो। प्रहरीमा दर्ता हुने 90% उजुरी ठगीका, काठमाडौँमा मात्रै वर्षेनी 2 अर्ब भन्दा बढी ठगी। एकछिन विचार गर्नुहोस् है, कतै तपाईँ ठगिँदै पो हुनुहुन्छ कि? यो या त्यो, अहिले विभिन्न बहानामा
ठगी गर्ने क्रम बढेको छ। ठगहरूले अनेक जुक्ति लगाएर ठगिरहेका छन् सर्वसाधारणलाई। ठग तपाईँको घर घरमै आउँदैछ। ठगले तपाईँलाई पुलिस, आर्मी लगायत विभिन्न सरकारी कार्यालयमा जागिर लगाइदिन्छु भन्न सक्छ। त्यति मात्रै होइन, तपाईँलाई आकर्षक सुविधा सहित विदेश पठाइदिन्छु भन्छ, अनि तपाईँलाई परेको समस्याको सेटिङ मिलाएर हल गरिदिन्छु भन्छ। यति मात्रै होइन, विभिन्न बहाना बनाएर ठग तपाईँसम्म पुग्छ र पैसा माग्छ। अहिले प्रहरीकोमा विभिन्न बहानामा हुने ठगीका उजुरी दिनहुँ जसो पुग्ने गरेका छन्। हामीकोमा अहिले ठगीको आउने भनेको एउटा ब्याङ्किङ कसुर, ब्याङ्किङ भनेर पनि चेक बाउन्सको ठगी एउटा, र अर्को कुरो वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर ठगी गर्ने दोस्रो, र तेस्रो चाहिँ नि अन्य जो जमिनहरू हुन्छ नि, जमिन चाहिँ नि यतिमा दिन्छु चाहिँ नि बैना गरेका, त्यस्ता किसिमको ठगी हामीमा आइरहेछ प्रायः जसो अहिले आइरहेको हेर्ने, र त्यसमा पनि अधिक अत्यधिक आएको भनेको ब्याङ्किङ कसुरको ठगी हो। यस्तो छ ठगीको तथ्याङ्क। आर्थिक वर्ष 2073-74 ठगी संख्या 848 वटा, बिगो रकम 2,20,33,68,834। आर्थिक वर्ष 2074-75 ठगी संख्या 417 वटा, बिगो रकम 52,30,97,933। आर्थिक वर्ष 2075-76 ठगी संख्या 163 वटा, बिगो रकम 74,91,63,108। काठमाडौँमा मात्रै वर्षेनी 2 अर्बभन्दा बढी ठगी। आर्थिक वर्ष 2073-74 मात्रै नेपाल प्रहरीको महानगरीय अपराध महाशाखामा 848 वटा विभिन्न शीर्षकमा ठगीका उजुरी पुगे। ती घटनामा 2,20,00,000,000 भन्दा बढी ठगी भएको रहस्य खुलेको थियो। त्यस्तै 2074-75 र 2075-76 पनि ठगीको संख्या दोहोरिएको छ। यो त भयो अपराध महाशाखाको तथ्याङ्क। महानगरीय प्रहरी परिसर काठमाडौँमा पनि उत्तिकै मात्रामा ठगीका उजुरी पुगेका छन्। हामीले आर्थिक वर्षमा तपाईँको 3 वर्षको म डाटा भन्छु, 72-73 चाहिँ हेर्नुहुन्छ भने ठगीको जम्मा हामीसँग दर्ता 224 थियो, होइन, र ब्याङ्किङ कसुरको हेर्ने भने 6 वटा मात्रै थियो, 6 वटा जम्मा दर्ता भएको 72-73। 73-74 हुनुहुन्छ भने ठगीको चाहिँ नि घट्यो अलिकति, 139 आयो भने दर्ता हाम्रो चाहिँ नि ब्याङ्किङ कसुरको 6 वटा बढेर 10 वटा भयो 73-74। 74-75 हेर्नुहुन्छ भने ठगी पनि बढेर गयो, दर्ता ठगी 217 जति भयो ठगी भने एकैचोटि, ब्याङ्किङ कसुर हेर्नुहुन्छ भने 10 वटा बढेर 425 वटा पुगे, कत्रो जम्प गऱ्यो 74-75। र अहिले 75 अहिलेसम्मको, होइन 75 सालदेखिको असारदेखि साउनदेखिको अहिलेसम्म हेर्नुहुन्छ भने अहिलेसम्म 112 ठगीको केस आइसक्यो हामीलाई। त्यो दुई किसिमको खबीको, ब्याङ्किङ कसुरको चाहिँ अहिलेसम्म 595 अहिले नै आइसक्यो। 6 महिनाको डाटा म तपाईँलाई भन्छु, 6 महिनामा 595 आयो भन्दाखेरि अहिले हामीकोमा ठगीका केसहरू तपाईँले हेर्नुहुन्छ भने अहिले कार्यालयमा 90% केसहरू ठगीसँग सम्बन्धित आइरहेछ। प्रहरीका अनुसार ठगीमा कतिपय पेसेवर व्यक्ति संलग्न छन् भने कतिपय विदेश पठाइदिने, जग्गा मिलाइदिने लगायत बहानामा ठगिरहेका छन्। यस्ता छन् ठगका रूप। घटना नम्बर 1, डलर साट्ने बहानामा ठगी। घटना नम्बर 2, ठुला बडाको नाम भजाएर ठगी। घटना नम्बर 3, आधुनिक प्रविधिको दुरुपयोग गर्दै ठगी। घटना नम्बर 4, कल बाइपास VOIP गरेर ठगी। घटना नम्बर 5, सरकारी छाप दस्तखत कृत्य गरेर ठगी। घटना नम्बर 6, वैदेशिक रोजगारीका नाममा ठगी। घटना नम्बर 7, जागिर लगाइदिने बहानामा ठगी। घटना नम्बर 8, भूकम्प पीडितका नाममा ठगी। घटना नम्बर 9, ढुकुटी खेलमा ठगी। घटना नम्बर 10, ब्याङ्किङ कसुरमा ठगी। यी बाहेक इमेल र इन्टरनेटको माध्यमबाट चिट्ठा सञ्चालन गरेर समेत ठगी गर्नेहरू पनि बढेका छन्। हो, आधुनिक प्रविधिसँगै जोखिम पनि नयाँ नयाँ ढङ्गले बढ्दै गएको छ। यस्ता अपराध अनुसन्धान र नियन्त्रण प्रहरीका लागि पनि टाउको दुखाइ बनेको छ। ठगीबाट बस्न स्वयं व्यक्ति पनि सतर्क हुनु आवश्यक देखिन्छ। मान्छेहरू कस्तो देखेको छ भने डलर, होइन, डलर सस्तोमा पाउँछ भने चाहिँ ठगी भएको छ। सुन चाहिँ सस्तोमा पाउँछ भने ठगी भएको छ, होइन, अनि जमिन
जुन दिन्छु भनेर चाहिँ जमिन चाहिँ कुनै जमिनहरू चाहिँ सस्तोमा दिन्छु भनेर चाहिँ ठगी गरेका छन्, विदेश पठाउँछु भनेर भनिएका छन्, तर उनीहरूसँग चाहिँ नि त्यस्तो विदेश पठाएको त्यस्तो केही पनि छैन, होइन पठाइदिन्छु भनेका छन् मान्छेहरू, एउटाले भने अर्कोले भने अनि ऊ मान्छेले पनि भनेका छन्, ऊ मान्छेले भनेका छन्, उसले त्यो मान्छे थुप्रै हुनु भयो नि त देख्नु, त्यसरी पनि ठगिएका छन्। ठग्ने प्रवृत्ति पनि विभिन्न किसिमका खालका छन् होइन, र मान्छेहरू के छ भने अब बेरोजगार छ केही पाइहाल्छ कि भनेर चाहिँ ठगेका छन् होइन, अनि आफूसँग चाहिँ सस्तोमा पाइन्छ भने लोभले गर्दाखेरि ठगिएका छन् हो, यी लोभ र विश्वासले गर्दाखेरि मान्छेले ठग्ने गरेका छन्। सर्वसाधारण नागरिक कानुनी प्रक्रियाभन्दा बाहिर गएर काम गराउनेको भर पर्दा ठगीले प्रशय पाएको प्रहरीको निष्कर्ष छ। अनुसन्धान अधिकारीहरूका अनुसार कानुनी प्रक्रियाबाट हुने कामका लागि सर्वसाधारणले पहुँच भएका व्यक्ति खोजी गर्दा ठगी मौलाएको छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, देशका सबै जिल्लाका मानिसलाई आकर्षित गरेको राजधानीमा जनसङ्ख्यासँगै विकृति पनि बढेको छ। अरूको विश्वास र आस्था मात्र होइन, मानवीय संवेदनालाई पनि बेचेर पेट पाल्नेहरूको कमी छैन राजधानीमा। अर्कातिर आधुनिक प्रविधिको प्रयोग गरेर ठगी गर्नेहरू पनि सक्रिय छन्। नयाँ नयाँ ढङ्गले ठगी गर्नेहरू भिओआइपी प्रविधिको दुरुपयोग, इमेल इन्टरनेटबाट चिट्ठा परेको लगायतका विभिन्न बहानामा ठगी गर्ने गिरोह सक्रिय बन्दै गएका छन्। यसतर्फ प्रहरी सक्रियता त छँदैछ, व्यक्ति स्वयं पनि सतर्क हुन आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570060 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।